राजनीति 2066 कार्तिक 12 गते के बारे म वा आज बिहीबार बुधबार तापलेजुङ जिल्ला हुङलिङ गाविस वार्ड नम्बर 5 हुङलिङ बजार हुङलिङ बजार वार्ड नम्बर 5 कार्तिका गौतम जीको हिजो साँझ शहीद गंगालाल राष्ट्रिय हृदय रोग प्रतिष्ठानमा भएको आकस्मिक स्वर्गारोहणपछि यो आर्यघटमा उहाँका शुभचिन्तकहरू जम्मा हुनुभएको छ र यो अन्तिम दाह संस्कारको छोडमा शुभचिन्तकहरू भेला भएर अन्तिम श्रद्धाञ्जलि व्यक्त गर्नु उपस्थित हुनुभएको हो। यो भेट तापलेजुङवासी उहाँका शुभचिन्तकहरू हो। आमा र आउनुलाई ढिलो भएको कारणबाट अहिले यो दागबत्तीको काम अलिक ढिलो भइरहेको हो। वास्तवमा टिकाराम गौतमजी होइन एउटा गाउँले जीवनबाट तापलेजुङ सदरमुकाममा आएर एउटा आर्थिक रूपमा पनि सम्पन्नता गर्नुभयो र उहाँले सामाजिक रूपमा ठुलो देन थियो। एउटा रेड क्रस सोसाइटीमा अध्यक्ष भएर एउटा व्यापारिकदेखि लिएर राजनीति गर्नेदेखि लिएर जातिगत सन्तुलनदेखि लिएर आर्थिक सन्तुलनदेखि लिएर र उद्योग वाणिज्य सङ्घहरूदेखि लिएर सबै खालका क्षेत्रहरूलाई पुलिस प्रशासनदेखि लिएर सबैलाई चाहिँ समेटेर एउटा एकता गोलबन्द बाँधेको थियो र आज टिकाराम गौतमको असामयिक निधनले हामी जिल्लावासीहरू ठुलो नोक्सानमा परेका छौँ। हामीले ठुलो उहाँलाई श्रद्धाञ्जली गर्नुपर्छ। उहाँले गरेको योगदानहरू हामीले यहाँ तुलना र हामीले यहाँ भनेर साध्य पनि छैन र एउटा जिल्लाको ठुलो क्षति भएको छ र यो भोलि जिल्लाको सदरमुकाममा भएका जुनसुकै समस्याहरूमा जुनसुकै सामाजिक कार्यमा पनि उहाँको उल्लेखनीय योगदान छ थियो उहाँको र त्यो खालको योगदानलाई अरू पनि राजनीति गर्ने व्यक्तिहरू सामाजिक काममा गर्ने व्यक्तिहरूले चाहिँ त्यसको स्मरण गरेर भोलि एउटा त्यहाँको जनता र जिल्लावासीहरूलाई हरेक क्षेत्रमा चाहिँ समेटेर भोलि एउटा हरेक समस्याहरूलाई निदान गर्न सकोस् भन्ने चाहिँ हामीहरूले शुभकामना गरेको छ र उहाँको परिवारहरूमा भएको जुन क्षति छ यसमा चाहिँ कुनै पनि भनेर साध्य नै छैन। त्यति ठुलो क्षति भएको छ र हामीलाई पनि क्षति भएको हामीले महसुस गर्छौँ। हाम्रो जिल्लावासी हाम्रो के अरे टिकाराम गौतमज्यू चाहिँ तापलेजुङमा धेरै समाजसेवामा काम गर्दै रहनुभएको र अब रेड क्रसको अध्यक्ष पनि भएर बस्नु धेरै दिन काम गर्नुभएको र जिल्लाको विभिन्न निकायमा सङ्घ संस्था एनजिओ कार्यालयदेखि लगाएर सम्पूर्ण उसमा चाहिँ उहाँले समाजसेवी काममा साह्रै अगाडि बढ्ने मान्छे उहाँको चाहिँ यहाँ असामयिक निधन भएकोमा हामी तापलेजुङ जिल्लावासी लगायत म महिला विकास कार्यालयको कर्मचारी चन्द्रकला मैनालीबाट दुःख प्रकट गर्दछु। धन्यवाद। Thank you.
Halo, wait, kasko jadi ya, apa? Apa tuh?
अस्पताल भित्र हो भने उनीहरुले अप्ठ्यारो Thank you.
Oh,